Welcome to my channel. Please like, comment, share and subscribe. नमस्ते कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा मैले मटन पक्कुको रेसिपी लिएर आएको छु। मटन पक्कु बनाउनको लागि मैले स्किन बोन भएको खसीको मासुलाई क्युबमा काटेको छु। यसको अलावा बोनलेस स्किनलेस खसीको मासु पनि प्रयोग गर्न सकिन्छ। खसीको मासुलाई सल्ट, क्युमिन पाउडर, कोरिएन्डर पाउडर, टर्मेरिक पाउडर, रेड चिल्ली पाउडर, गरम मसाला र तोरीको तेल लागि म्यारिनेसन गरेको छु। म्यारिनेसन्स गरिसकेपछि मिटलाई मैले 2 घण्टाको लागि फ्रिजमा राखेको छु। म्यारिनेसन गरेको मासुलाई समय छ भने रातभर फ्रिजमा राखेर भोलिपल्ट पकाउँदा टेस्ट अझ बढ्ने गर्दछ। यसको साथै म्यारिनेसन गर्नको लागि प्रयोग गरेको होममेड गरम मसाला बनाएको छु। यसको लागि क्युमिन सीड, कोरिएन्डर सीड, ग्रीन कार्डमम, ब्ल्याक कार्डमम, क्लोव्स, पिप्ला, नटमेग, बे लिफ, सिनामन स्टिक, स्टार एनिस, ब्ल्याक पेपर साथै मेस लिएको छु। यसमा भएको मोइस्चरलाई हटाउन प्यानमा लो हिटमा चलाएको छु र हल्का ब्राउन भएपछि मैले यसलाई मिक्सचरमा राखी पिसेको छु। लो हिटमा पकाउँदा स्लोली फ्लेभर रिलिज भई स्वाद बढाउन मद्दत गर्छ, साथै यसमा भएको मोइस्चर हट्ने गर्दछ र लामो समयको लागि प्रिजर्भ गर्न सकिन्छ। यसरी बनाएको गरम मसालाको पाउडरलाई एयर टाइट कन्टेनरमा धेरै समय राख्न सकिन्छ र आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। बजारमा पाइने रेडिमेड मिलावटयुक्त गरम मसाला भन्दा घरमा नै बनाएको गरम मसाला स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। Hours later. दुई घण्टापछि म्यारिनेसन गरेको मटनलाई प्यानमा तोरीको तेल राखी होल गरम मसाला जस्तै बे लिफ, सिनामन स्टिक, कार्डमम र क्लोव्स राखी ब्राउन नभइन्जेलसम्म चलाएको छु। एकचोटि ब्राउन भइसकेपछि म्यारिनेसन गरेको मटन राखी चलाएको छु। मटनमा भएको मोइस्चरलाई हटाउनको लागि बाक्लो पिँध भएको प्यानमा राखी मन्द आँचमा लामो समयको लागि पकाउने गरिन्छ। खासमा धेरै समयको लागि प्रिजर्भ गरेर राखिने हुनाले यसमा अनियन, जिन्जर, गार्लिक केही पनि राख्ने गरिँदैन। त्यसकारण खसीको पक्कु बनाउनको लागि सुक्खा मसला तथा गरम मसलाहरू मात्र प्रयोग गरिन्छ। खसीको पक्कु बनाउन ड्राई हिट कुकिङ मेथडको प्रयोग गरिन्छ र कहिले छोप्दै कहिले खुल्ला मन्द आँचमा कमसेकम क्वान्टिटी हेरी लगभग 1 घण्टादेखि 2 घण्टाको बिचमा भिडियोमा देखिएको जस्तै खसीको पक्कु बनाउन सकिन्छ र एकचोटि बनाइसकेपछि आवश्यकता अनुसार यसलाई फेरि सानो सानो पोर्सन्समा डिभाइड गरी आफ्नो स्वाद अनुसार ग्रेभी स्टाइलको पनि बनाउन सकिन्छ। यसलाई स्न्याक्सको रूपमा भुजा, चिउरा तथा राइससँग सर्भ गर्न सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि किप वाचिङ कुलिनरी आर्टिस्ट कुकिङ च्यानल। सी यू एन्ड बाई बाई।